सरकारी मापदण्ड अनुसार स्थायी रूपमा खानी तथा क्रसर उद्योग चुरे क्षेत्रबाट 1 किलोमिटर, राजमार्ग खोला नदी किनार र पक्की पुलबाट 500 मिटर टाढा, हाइटेन्सन लाइनबाट 100 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका स्थान, सुरक्षा निकाय, वन निकुञ्ज र आरक्ष तथा घना बस्तीबाट 2 किलोमिटरभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था छ। तर पनि कञ्चनपुरमा केही निर्माण व्यवसायीहरूले मापदण्डको धज्जी उडाउँदै क्रसर उद्योग सञ्चालन गरिरहेका छन्। कानुनी वैधता पाउनको लागि हामी कहाँ निवेदन आएको छ त्यस सम्बन्धमा हामीले अहिलेसम्म पनि कुनै निर्णय गरेका छैनौँ, हामीले अनुमति दिएका छैनौँ र जबसम्म त्यो आफ्नो मापदण्ड प्रक्रियामा आउँदैन, त्यो अनुकूल वातावरण अथवा त्यो क्रसर उद्योग स्थापनाका निमित्तको स्थान जबसम्म मिल्दैन तबसम्म हामी त्यो उद्योगलाई वैधता दिने, त्यसलाई चाहिँ हामी सिफारिस गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हामी गर्दैनौँ। त्यस्तो त अनुमति पत्र लिएर मात्र उद्योग सञ्चालन हुनुपर्ने भए पनि क्रसर उद्योग सञ्चालन हुँदा घरेलु तथा साना उद्योग कार्यालयलाई समेत कुनै जानकारी नै छैन। जुनसुकै उद्योग होस् त्यो चाहिँ अनुमति पत्र लिनै पर्ने हुन्छ, लिएर मात्र सञ्चालन गर्नुपर्ने हो है। तर त्यहाँ चाहिँ नि अब के भएर छ हामीलाई कुनै जानकारी त्यस्तो छैन र खुलिया पनि जानकारी छैन, कसरी खुल्यो त्यो पनि जानकारी छैन। कार्यालयले ए लेभलका ठेकेदारले प्रारम्भिक वातावरण परीक्षण आइईई गरेर अस्थायी रूपमा सीमित अवधिका लागि आफ्नो ठेक्का साइटको सहजताका लागि क्रसर उद्योग खोल्न पाइने प्रावधान भए पनि सन्तुष्टी थेगिम र महाकाली गौरव बिल्डर्सले वनजङ्गल तथा मानव बस्ती र खोला छेउ नजिकै क्रसर निर्माण गरिरहेका छन्। जे जे सरकारले मापदण्ड तोकेका छ त्यो हिसाबले पुरा गर्ने मापदण्ड, यो गाउँ टोल समाजमा यसरी गऱ्यो भने यसले गर्दाखेरि वातावरणीय साथको साथै स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने हुँदाखेरि यस्तो अवैध रूपमा सञ्चालन भएका बन्द गर्नु पर्यो। क्रसर सञ्चालन सम्बन्धी जिल्ला वन कार्यालयलाई कुनै प्रकारको जानकारी छैन। अब क्रसर उद्योग खोल्दाखेरि मापदण्ड अनुसार चाहिँ हुन्छ, अब त्यसको लागि आई गर्नुपर्छ। अब जहाँसम्म लाग्छ त्यो खुल्यो भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा आएको छैन, त्यो चाहिँ यदि चाहिँ खुलेको छ भने चाहिँ अब त्यसलाई चाहिँ मलाई कारवाहीतिर घरेलुको मलाई कार्यालयमा मलाई मार्फत कारवाहीतिर बढ्नुपर्छ। महाकाली गौरव बिल्डर्सका व्यवस्थापक तथा वनदेवी क्रसर उद्योगका सञ्चालक प्रमानन्द कपाडीले मालुबेलादेखि रैकबार सडक खण्डको 23 किलोमिटर सडक कालोपत्री गर्न उद्योग सञ्चालनमा ल्याएको बताए। ठाउँ ठाउँमा चलिरहेको छ अहिले, यो थर्ड फेजको जुन 2 अरब रुपियाँको प्याकेज छ नि, 2 अरब रुपियाँको प्याकेजमा स्वच्छन्द पनि त्यसमा जेबी छ 78 करोड रुपियाँको कार्यक्रममा। झलारी त्यो उहाँबाट कहाँ उठे सियालीबेटी लैजाए पनि हामीले झलारी 5.5 किलोमिटरलाई चाहिँ त्यसलाई चाहिँ अब मेन कल्याण यो थर्ड फेजको लैजाने उज्यान जङ्गल फडानी हुने त्यसलाई, अब जङ्गल क्या फडाइ कोही भन्ने भने के भन्ने त बन्द गर्थेन निर्माण। जेगिम थेबी र महाकाली गौरव बिल्डर्सले डिभिजन सडक कार्यालयबाट क्रसर खोल्न अनुमति लिए पनि सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख इन्जिनियर लक्ष्मी दत्त भट्टले खोल्ने अनुमति नदिएको बताए। उता यसरी मापदण्ड विपरीत र प्रक्रिया नपुराई खुलेका क्रसर उद्योग निश्चित रूपमा बन्द हुने जिल्ला प्रशासन कार्यालय बताउँछ। स्थायी वा अस्थायी प्रकृतिका जस्तोसुकै क्रसर उद्योग सञ्चालनमा सरकारी नियम र मापदण्ड पूरा नगर्ने उद्योग कारवाहीको दायरामा आउन ढिलापो नगर्ने हो कि।